दोस्त मित्रहरू, यो कथा सामान्य छ, तर यस कथाले दिन खोजेको सन्देश यति ठुलो छ कि जो हामीलाई हाम्रो जीवनको हरेक ठाउँमा काम लाग्छ। हेर्नुहोस्, यदि तपाईँले यस कथालाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले आफ्नो जीवनमा ठुला गल्ती गर्नबाट बस्नुहुनेछ। हेर्नुहोस्, एउटा राजा थियो र एक दिनको कुरा हो, त्यस राजाले आफ्नो मन्त्रीलाई बोलाउँछ र मन्त्रीले आफ्नो मन्त्रीलाई भन्छ कि हेर मन्त्री, हाम्रो राज्यमा सबैभन्दा काम नलाग्ने कुराहरू के हुन्, भोलि त्यसको लिस्ट बनाएर ल्याऊ र तिनीहरूलाई हामीले यो राज्यदेखि भगाउनु पर्छ भनेर भन्छ। र अर्को दिन उसको मन्त्रीले त्यो लिस्ट या सूची बनाएर त्यो दरबारमा आउँछ र आफ्नो राजालाई भन्छ, राजन, हाम्रो यो राज्यमा सबैभन्दा काम नलाग्ने कुराहरू माकुराहरू र माखाहरू हुन् भनेर भन्छ। र राजाले सोच्छ, कसरी माकुरा र माखाहरू हाम्रो देशमा सबैभन्दा काम नलाग्ने कुराहरू हुन् भनेर भन्छ। त्यसपछि त्यस मन्त्रीले भन्छ, माकुराहरूले हाम्रा राम्रा घरहरू बिल्डिङहरूमा जालो थाप्छन् र फोहोर बनाउँछन् र माखाहरूले खालि रोगको सङ्क्रमण गर्छन्, हाम्रो खानामा आएर रोगहरू फैलाउँछन् भनेर भन्छ। र यति भनेपछि त्यस राजाले पनि मान्छ कि हाम्रो यो राज्यमा सबैभन्दा काम नलाग्ने कुराहरू भनेका माकुराहरू र माखाहरू हुन् भनेर त्यसले मान्छ। र यदि भइसकेपछि उसले आफ्ना सैनिकहरूलाई बोलाउँछ र आफ्ना सैनिकहरूलाई भन्छ, हेर सैनिक हो, हाम्रा राज्यमा भएका सबै माकुराहरू र माखाहरूलाई विष हालेर या स्प्रे गरेर या मारेर जसरी गर्छौँ यहाँदेखि भगाऊ र मारिदेऊ भनेर त्यसले आफ्ना सैनिकहरूलाई चाहिँ आदेश दिन्छ। र के हुन्छ, अचानक त्यति बेलै उसको शत्रुले चाहिँ त्यस राज्यमा आक्रमण गर्छ र आक्रमण गरिसकेपछि उसको शत्रुले त्यो राज्यमा चाहिँ विजय हासिल गर्छ र सबैलाई उसले चाहिँ जेलमा हालिदिन्छ र राजा मात्र बाँकी बच्छ। र राजाले आफ्नो ज्यान बचाउनको लागि ऊ भाग्छ, ऊ भागी जङ्गलतिर जान्छ र त्यस शत्रु राजा हुन्छ। अब त्यो शत्रु राजाले के गर्छ कि आफ्ना सैनिकहरूलाई पनि त्यस राजाको पछाडि भगाइन्छ, मतलब त्यसलाई पक्ड्नको लागि पठाइन्छ। ल पठाइसकेपछि के हुन्छ, अब त्यो राजा जान्छ जङ्गलमा र एउटा झाडीमा लुक्छ। एउटा झाडीमा लुकेपछि ठ्याक्कै त्यो शत्रु राजाका सैनिकहरू पनि त्यहीँ पुग्छन् र त्यस झाडीको नजिकै पुग्छन्। अनि पुगेपछि एउटा सैनिकले भन्छ, पक्कै राजा यो झाडीमा लुकेको हुनुपर्छ, हेर साथीहरू, राजालाई यही झाडीमा खोज्नुपर्छ, हिट भनेर त्यो झाडीतिर जाँदै हुन्छ। ठ्याक्कै अर्को सैनिकले के भन्छ कि यदि राजा यो झाडीमा लुकेको छ भने माथि माखाहरू छन्, मतलब यहाँ कुनै पनि मरेको कुरा या मरेको लास छ, यहाँ राजा कसरी हुनसक्छ, न त नि माथिहरू माखा घुमिरहेछन्, मतलब यहाँ मरेको लास या मरेको कुनै जन्तु छ, नजाउँ फेरि राजा यहाँदेखि भाग्न सक्छ यो जङ्गलदेखि, यो जङ्गल धेरै ठुलो छ, खोज्नुपर्ने हो, हिट भनेर त्यहाँदेखि त्यो झाडीदेखि जान्छ। र अब त्यो सैनिकहरू त्यहाँदेखि गइसकेपछि राजाले सोध्छ, यो झाडी त सुरक्षित छैन, अब यस झाडीदेखि कुनै सुरक्षित ठाउँमा जाउँ भनेर उसले सोच्छ र नजिकै एउटा गुफा देख्छ र उसले त्यो गुफालाई सुरक्षित ठाउँ मान्छ र त्यस गुफाभित्र जान्छ। र फेरि ती सैनिकहरू पुरै जङ्गलमा खोजेर त्यस गुफाको नजिकै फेरि पुग्छन् र पुगेपछि एउटा सैनिकले फेरि भन्छ, अघि त त्यहाँ त्यो झाडीमा लुकेका थिएन भने त पक्कै यो गुफामा त पक्कै लुकेको हुनुपर्छ, 100% लुकेको हुनुपर्छ भनेर भन्छ। अर्कोले भन्छ, यदि राजा यहाँ लुकेको भए त्यो माकुराको जाली त फाटेको हुनुपर्ने, त्यो त टुटेको हुनुपर्ने, त्यो त ठेक्कै छ, न त टुटेको छ, केही भएको छैन, त्यो त मतलब राजा यहाँ पनि लुकेको छैन, हिट खालि हाम्रो यो समय बर्बाद नगरौँ, यसमा जाउँ, यो पुरै जङ्गलमा खोजौँ, न त अनि उसले आफ्नो साथीको त्यहाँ गएर षड्यन्त्र गरेर फेरि उसको आफ्नो राज्य चाहिँ हासिल गर्न सक्छ, जाउँ हिट हाम्रो राजालाई भन्नुपर्छ यस्तो कुरा भनेर ऊ चाहिँ ती सैनिकहरू त्यहाँदेखि जान्छन्। र अब त्यो राजाले सैनिकहरू गएको देख्छ र एकैछिनपछि ऊ चाहिँ आफ्नो साथीको त्यहाँ जान्छ र आफ्नो साथीको त्यहाँ गइसकेपछि उसले के गर्छ कि उसले आफ्नो साथीसँग मिलेर फेरि आफ्नो राज्यमाथि चाहिँ आक्रमण गर्छ र आफ्नो राज्यमाथि आक्रमण गरिसकेपछि उसले विजय हासिल गर्छ, किनभने उसको साथीको सैनिकहरू धेरै ताकतवर थिए, उसको सैनिक पनि धेरै सङ्ख्या पनि धेरै ठुलो थियो। र अब उसले के सोच्छ कि यदि त्यो दिन त्यो झाडीको माथि माखाहरू र त्यस गुफाको बाहिर त्यो माकुराले जाली नथापेको भए, जालो नबनाएको भए सायद म अहिले बाँच्थेन र यो राज्य मेरो हुँदैन थियो। र यस कथाको सबभन्दा मुख्य सन्देश दुईवटा छन् र पहिलो सन्देश भनेको यो हो कि हामीले कुनै पनि मान्छेमा हचुवाका भरमा विश्वास गर्नु हुँदैन। यदि त्यो दिन अगर त्यो मन्त्रीमा उसले विश्वास गरेर त्यो माकुरा र माखाहरूलाई मारिदिएको भए सायद ऊ चाहिँ त्यो दिन त्यो शत्रुका सैनिकहरूबाट बस्ने थिएन।
र अर्को पोइन्ट भनेको के हो भने यो संसारमा जति पनि कुरा छन् साना कुरादेखि लिएर ठुला कुरासम्म सबैको आफ्नो ठाउँमा महत्त्व हुन्छ र हामीहरू जीवनमा के गर्छौँ हामीहरू जीवनमा ती साना साना कुराहरूलाई छोडेर ठुला ठुला कुराको पछाडि पर्छौँ हेर्नुहोस् हामी पढाइ गर्छौँ तर हामी आफ्नो स्वास्थ्यको बारेमा सोच्दैनौँ र हामी केही खेल खेल्छौँ तर आफ्नो पढाइको बारेमा सोच्दैनौँ यी साना साना कुराहरूले नै ठुलो रूप लिन्छ हेर्नुहोस् एउटा पानीको बुँद एउटा पानीको थोपाले नै पुरा एउटा समुद्र बन्छ त्यसरी नै यी साना साना कुराहरूले नै हामीलाई सफल बनाउँछन् त्यसैले हामीले साना साना कुरामा पनि ध्यान दिनुपर्छ र फ्रेन्ड्स हजुरलाई भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोस् च्यानललाई सब्स्क्राइब गर्नुहोस् बाइ बाइ फ्रेन्ड्स एन्ड सी यू इन नेक्स्ट